ख्रिस्टीय अभिवादन जय मसीह। यस पाठमा म यहाँहरूलाई हामीले बाइबल किन पाठ गर्नुपर्दछ भन्ने विषयमा बुदागत रूपमा बताउन चाहन्छु, अर्थात् एउटा विश्वासीको लागि वचन अध्ययनको महत्त्वको विषयमा यहाँहरूसँग केही समय बातचित गर्नेछु। एउटा पदलाई पाठ गरेर हामी सुरु गर्नेछौँ। यहाँहरूले मसँगै एजराको पुस्तक 7:10 यहाँहरूले खोल्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। हामीले आजको पाठमा एउटा विश्वासीले परमेश्वरको वचनलाई कसरी पाठ गर्नुपर्छ, किन पाठ गर्नुपर्छ भन्ने महत्त्वको विषयमा हेर्नेछौँ। एक नम्बरमा हामी हेर्नेछौँ, वचन विश्वासीहरूको लागि हतियार हो। हिब्रू 4:13 वचनलाई द्विधारे तरवारको रूपमा चित्रण गरिएको छ। त्यसै गरी एपिसी 6:12-18 पावलले सारा हात हतियार धारण गर ताकि खराब दिनको सामना गर्न सकोस् भनी अनुरोध गरेको हामी पाउँछौँ। हामी विश्वासीहरूको जीवन एउटा युद्ध नै हो, तर यो युद्ध चाहिँ भौतिकी युद्ध होइन, आत्मिकी युद्ध हो भनी बाइबल धर्मशास्त्रले हामीलाई स्पष्ट बताएको हामी पाउँछौँ। पुरानो करारमा साउल राजाको सेनाहरूसँग कतिपटक हतियार नहुँदा हार खानु परेको कुरा हामी सबैलाई थाहा छ। यस हतियारको आवश्यकताको विषयमा राजा दाउदले यसरी बताएको छ, भजन सङ्ग्रह 119:11, तपाईँको विरुद्धमा पाप नगरु भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रभु येशू ख्रीष्ट स्वयंले पनि परीक्षाको समयमा वचनलाई हतियारको रूपमा प्रयोग गरेको पाउँछौँ। तपाईँले मत्ती 4 र लुका 4 खोल्न सक्नुहुन्छ। जब हामी विश्वासीहरूले परमेश्वरको वचनलाई पाठ गर्छौँ, तब हामीलाई अप्ठ्यारो परेको समयमा, बिमारी भएको समयमा, परीक्षामा पर्न लागेको समयमा हामीले परमेश्वरको वचनलाई हतियारको रूपमा प्रयोग गर्न सक्छौँ। दोस्रो, किन विश्वासीले बाइबल अध्ययन गर्नुपर्दछ भन्ने दोस्रो नम्बरमा, वचन विश्वासीहरूको लागि ज्योति हो भनेर बाइबल धर्मशास्त्रले बताएको छ। भजन सङ्ग्रह 119:105 यसरी लेखिएको छ, तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। यसै गरी तपाईँले यूहन्ना 8:12 यसया 60:1-2 पनि तपाईँले हेर्न सक्नुहुन्छ। हामी विश्वासीहरूको बाटो देखाउने कुञ्जी नै वास्तवमा परमेश्वरको वचन हो। दृष्टिविहीनहरूलाई कल्पना गरौँ त, र अन्धकारमा हिँड्दा कस्तो महसुस हुन्छ हामीलाई सबैलाई थाहा छ। यूहन्ना 3:19 यसरी लेखिएको छ, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा अन्धकारलाई रुचाए। जब हामी परमेश्वरको वचनलाई र यसको महत्त्वलाई बुझ्छौँ, अनि मात्रै हामीले बाइबललाई अध्ययन गर्छौँ। तेस्रो नम्बरमा, विश्वासीले किन परमेश्वरको वचनलाई पाठ गर्नुपर्दछ भन्ने महत्त्वको विषयमा हामी हेर्ने हो भने, तेस्रो नम्बरमा छ, वचन विश्वासीहरूको लागि भोजन हो भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। मत्ती 4:4 र व्यवस्था 8:3 वचन मानिसको भोजन हो भनेर बताइएको छ। अफ्रिकी मुलुकहरू र अनिकालमा बाँचेका मानिसहरूलाई हामीले हेर्ने हो भने, उनीहरूको अवस्था कति दयनीय र दर्दनाक अवस्था छ। हाम्रो शरीर मात्र होइन, परमेश्वर हाम्रो आत्मिक जीवन पनि स्वस्थ भएको चाहनुहुन्छ। कतिपटक हामी भन्छौँ, शरीर सुनिँदैमा मोटाएको भनी ठान्छौँ। हट्टाकट्टा शरीर हुँदैमा आत्मिक जीवन पनि यो व्यक्तिको बलियो छ भनेर हामी भन्छौँ, तर त्यसो कदापि हुन सक्दैन। अयुबले वचनको महत्त्वको विषयमा अयुब 23:12 यसरी लेखेको छ, अयुबले दैनिक भोजनभन्दा पनि उत्तम रूपमा लिएको हामी पाउन सक्छौँ। जसरी हामी शरीरको लागि दैनिक भोजन खान्छौँ, त्यसरी नै हाम्रो आत्मिक जीवनको लागि पनि हामीले दैनिकी परमेश्वरको वचनलाई पाठ गर्नुपर्दछ। चौथो नम्बरमा, विश्वासीले किन बाइबल अध्ययन गर्नुपर्छ भन्ने चौथो महत्त्वपूर्ण कुरा छ, वचन हाम्रो लागि जीवनको पानी हो। अनि बायोलोजिकली रूपमा पनि हामीलाई थाहा छ कि हाम्रो शरीरमा 10% पानीको मात्रा हुन्छ।
वचनले त्यति बेला मात्र हामीहरूको जीवनमा शक्तिशाली रूपमा काम गर्दछ प्रियमण्डली, जति बेला हामीले पाठ गर्छौँ अनि मात्रै उहाँले शक्तिको रूपमा, रेमाको रूपमा, जीवनको रूपमा परमेश्वरको वचनले काम गर्दछ। आज हामीले वचनको महत्त्वलाई बुझेर दैनिकी पाठ गर्ने बानी बसाल्नु पर्दछ। पाँचौँ नम्बरमा किन विश्वासीले परमेश्वरको वचन पाठ गर्नुपर्दछ भन्ने महत्त्व। वचन विश्वासीहरूको लागि आत्मिकी दूत हो। पहिलो पत्रुस 2:2 आत्मिकी दूतको तृष्णा गर भनी पत्रुसले आज्ञा गरिएको छ। भजन सङ्ग्रह 119:103 वचनलाई अति स्वादिष्ट मह भन्दा पनि मिठो छ भनी बताइएको छ। त्यसै गरी प्रकाश 10:10 पनि मह भनेर वचनलाई उद्धृत गरिएको छ। महदूत भन्ने कुरा हाम्रो भौतिक शरीरलाई नभई नहुने असाध्यै पौष्टिक आहार हो। एउटा बालकको लागि उनको आमाको दूध अमृत समान हुन्छ भनेर हामीले सबैले सुनिरहेका छौँ। हाम्रो शरीरको लागि मह दूध पौष्टिक आहार हो भने त्यसैलाई संज्ञा दिएर वचन चाहिँ हाम्रो आत्मिक जीवनको लागि मह र दूध हो भनेर बाइबल धर्मशास्त्रले बताएको हामी पाउँछौँ। वचन अध्ययनको महत्त्व नबुझेसम्म विश्वासीहरूले वचन अध्ययन गर्दैनन्। अहिले नेपालमा धेरै स्वतन्त्रता छ, बाइबल बोक्न र पढ्न यही मौकामा हामीले छोड्नु हुँदैन। के थाहा भोलि यसको अनिकाल नपर्ला भनेर। यसको विषयमा आमोस 8:11-12 सयौँ वर्ष अगाडि नै बताएको हामी पाउँछौँ। त्यसकारणले परमेश्वरको वचनको महत्त्वलाई बुझौँ र दैनिकी जीवनमा परमेश्वरको वचनलाई पाठ गरौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।